नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्दै आइरहेका छौँ यति बेला सरकारले माग सात गतिदेखि सार्वजनिक ठाउँमा जाँदा पनि खोप कार्ड लिएर अनिवार्य रूपमा जानुपर्ने जानु बताइरहेको छ तर अझैसम्म सबै नागरिकले पर्याप्त मात्रामा अझैसम्म खोप लगाउनु भने पाएका छैनन् लक्षित वर्गमाझैसम्म खोप पुग्न सकेको छैन यसै विषयमा कुराकानी गर्नको लागि रूपन्देही जिल्लामा खोप अभियान कसरी सञ्चालन भइरहेको छ कोभिड विरुद्धको खोप अभियानको विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग स्वास्थ्य कार्यालय रूपन्देका खोप अधिकृत भेषराज शर्मा हामीसँग हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्कार एकदम धन्यवाद हुनुहुन्छ आरामै कस्तो चल्दैछ रूपन्देमा कोभिड विरुद्धको खोप अभियान अहिले सर्वप्रथम त म बुद्ध टेलिभिजन र यहाँ लगायत सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु किनभने अब अहिले कोभिडको महामारीमा भ्याक्सिनेसन अथवा खोप कार्यक्रम एकदमै महत्त्वपूर्ण हो कसरी खोप कार्यक्रम चलिरहेछ कति पब्लिकले लगाए कति लगाउन बाँकी छन् कहाँ कहाँ चाहिँ हाम्रै खोप केन्द्र राखेर रा चाहिँ हामी सञ्चालन गरिरहेका छौँ यसको बारेमा आम जनसमुदायलाई सुसूचित गर्ने हिसाबले जुन आमन्त्रण गर्नुभयो स्वास्थ्य कार्यालय रूपन्देहीलाई यहाँलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु अब खोप कार्यक्रम कसरी अघि बढिरहेको छ भन्ने सन्दर्भमा रूपन्देही जिल्लामा अहिले द्रुत गतिमा हामीले खोप कार्यक्रमलाई अगाडि बढाएको अवस्था छ हामीले मक्सिर महिनाभन्दा अगाडि अलिकति स्लो गतिमा चाहिँ खोप कार्यक्रम चलेको थियो मक्सिर महिनाबाट हामीले चाहिँ एकदम फास्टली चाहिँ एक अठार वर्ष माथिका सबै नागरिकलाई खोप लगाउने भनेर हामीले अभियानहरू सञ्चालन गरेका छौँ त्योभन्दा अगाडि के थियो त भन्दाखेरि निश्चित उमेर समूहलाई दिने भन्ने थियो चालिसदेखि पैँतालिसलाई दिने पैँतालिसदेखि पचासलाई दिने गरेर यसरी चाहिँ भ्याक्सिन उपलब्धताको आधारमा थोरै भ्याक्सिन भएको हुनाले त्यसरी उमेर समूह तोकिएको थियो भने हामी मक्सिर महिनादेखि अठार वर्ष माथिका सबै जो नागरिक हुनुहुन्छ उहाँहरूलाई खोप प्रदान गर्ने अभियान सञ्चालन गरेर रूपन्देही जिल्लामा एक महिनामा मक्सिर महिनामा मात्रै हामीले दुई चरणमा गरेर दुई लाख त्रिहत्तर हजार चाहिँ आम समुदायलाई अठार वर्ष माथिका समुदायलाई हामीले खोप लगायौँ र खोप त हाम्रो चाहिँ धेरै खोपहरू दुई मात्रा दिनुपर्ने हुन्छ पहिलो मात्रा दिएको एक्काइसदेखि अठाइस दिन अथवा एक महिनापछि हामीले दोस्रो मात्रा दिनुपर्ने हुन्छ त्यसो भएको हुनाले अहिले हामी पुस महिनामा पनि उहाँहरू सबैलाई चाहिँ हामी चाहिँ दोस्रो मात्रा खोप चलाइरहेका छौँ एक चरणमा हामीले पाँचवटा पालिकामा पन्ध्रदेखि अठारसम्ममा हामीले सञ्चालन गऱ्यौँ र त्यसपछि गएर दोस्रो चरण अन्तर्गत हामीले अहिले छब्बिस गतेदेखि उन्तिस गतेसम्म आम एघारवटा पालिकामा हामीले मास रूपमा सेकेन्ड डोज भ्याक्सिन चाहिँ भेरोसेलको सेकेन्ड डोज भ्याक्सिन हामी लगाइरहेका छौँ र यो हेर्दाखेरि हाम्रो रूपन्देही जिल्लाको फर्स्ट डोज लगाउनेको सङ्ख्या एट्टी सिक्स पर्सेन्ट पुगेको छ र त्यही एट्टी सिक्स पर्सेन्टलाई अहिले पनि हामी कन्टिन्यू आज पनि हाम्रो खोप सञ्चालन भइरहेको छ भोलि पनि हाम्रो खोप सञ्चालन हुन्छ यसरी उहाँहरूलाई सेकेन्ड डोज हामी लगाइरहेका छौँ अब हाम्रो अनुमान के छ भने तिस गतेसम्म त्यो एट्टी सिक्सलाई नै हामी सेकेन्ड डोज लगाउने हाम्रो योजना छ त्यही गतिमा अहिले आम समुदायहरू खोपमा चाहिँ आउनुभएको पनि छ योभन्दा अगाडिको चाहिँ खोपमा कस्तो थियो भन्दाखेरि अलिकति छुट्नुभएको केही नआउनु एट्टी सिक्स भनेपछि त चौध पर्सेन्ट त यसै पनि छुट्नुभयो हामीले आम रूपमा अठार वर्ष माथिका सबै आउनुहोस् खोप लगाउनको लागि भन्दा भन्दै पनि केही छुट्नु भएको छ ती छुटेका पनि अहिले हामीले यो दोस्रो आ, मात्रा लगाउँदाखेरि पनि जो छुट्नु भएको छ जो पहिलो मात्रा लगाउनु भएको छैन उहाँहरूलाई पनि हामी पहिलो मात्रा लगाइरहेका छौँ लगभग हिजोसम्मको तथ्याङ्क हेर्दा हामीले पहिलो मात्रा पनि हामीले लगभग बाइस हजारलाई लगाइसक्यौँ भनेपछि त्यो बाइस हजारलाई इन्क्लुड गर्दा हामीले पहिला एट्टी सिक्स पर्सेन्ट थियो भने त्यो बाइस हजारलाई इन्क्लुड गर्दाखेरि हामी फर्स्ट डोज अब तिस गतेसम्ममा एट्टी नाइन पर्सेन्टमा फर्स्ट डोज हामी पुग्छौँ भनेपछि हाम्रो लुम्बिनी प्रदेशमा नै रूपन्दै जिल्लामा तीव्र गतिमा अरू जिल्लामा भन्दा खोप अभियान सञ्चालन भइरहेको छ एक दाबी गर्न सकिन्छ मैले अलिकति म यहाँ के अनुरोध गर्न चाहेँ भने यो लुम्बिनी प्रदेशको हेर्दाखेरि सेकेन्ड डोज पाउने टोटलमा चौन्न प्रतिशत छ भनेपछि रूपन्देहीमा अब हामी दुई दिनमा एट्टी सिक्समा जान्छौँ भनेपछि त यो त प्रदेशको भन्दा पनि धेरै माथि गयो जस्तो अब रूपन्देही जिल्ला त एउटा जिल्लाका बासी मात्र नभएर यहाँ त भनौँ स्वतन्त्र जिल्लाका मानिसहरूको बसोबास गर्ने ठाउँ पनि हो अरू अन्य जिल्लाका मानिसहरूलाई पनि कसरी खोप अभियानमा यहाँ जोडिएको अवस्था रहेको छ कस्तो छ यसको बारेमा बताइदिनु जस्तै अहिले तपाईँले भन्नुभयो कि हामीले छयासी प्रतिशत मानिसहरूलाई पहिलो डोज त दिइसक्यौँ भने यो रूपन्देही जिल्लाका बासी मात्र हुनुहुन्छ कि अन्य जिल्लाबाट पनि यहाँ आउनुभएका मानिसहरूलाई दिएको छ कस्तो छ यस्तो छ खोप कार्यक्रममा हामीले रूपन्देही जिल्ला नवलप्रासी अन्य कुन जिल्ला भनेर हामी हेर्दैनौँ हजुर खोप पाउने सबै नागरिकको अधिकार हो त्यसो भएको हुनाले जुन जिल्लाको भए पनि यहाँ आउनु भएको छ खोप लगाउन चाहनु भएको छ भने हामी सबैलाई खोप दिन्छौँ सबैको रेकर्ड राख्छौँ रेकर्ड राखेर रा उहाँहरूलाई हामी खोप दिन्छौँ इभेन हामी के त भन्दाखेरि मानौँ गुल्मीमा कसैले फर्स्ट डोज लगाउनु भएको छ विविध भी कारणले उहाँ यहाँ आउने बेला पऱ्यो त्यो बेलामा उहाँको सेकेन्ड डोज लगाउने बेला पर्यो भने उहाँहरूलाई पनि हामी के गरिदिएका छौँ भन्दाखेरि सेकेन्ड डोज लगाइरहेका छौँ भनेपछि हामी यो जिल्ला त्यो जिल्ला भन्ने सबै आम नागरिक नेपाली नागरिक हो त्यसो भएको हुनाले सबैलाई हामी चाहिँ खोप प्रदान गरेका छौँ त्यस्ता केही पर्सेन्ट चाहिँ हामीले अनुमान गरेको तिन चार पर्सेन्ट चाहिँ बाहिर जिल्लाका पनि हुन सक्छन् भन्ने हाम्रो आकलन छ टोटलमा हाम्रो यहाँ हेर्ने हो भने बुटोल नगरपालिकाको हामी पालिका वाइजको हामी कभरेज पनि निकालेका छौँ कि कति प्रतिशत कुन पालिकाको टार्गेट हो उसले कति लगायो कति प्रतिशत भयो भनेर हामीले निकालेका निकाल्दाखेरि बुटोलको एक सय सात प्रतिशत आएको छ भनेपछि एक सय सात जनसङ्ख्या त्यो के त भन्दाखेरि कहिले पनि हन्ड्रेडभन्दा माथि प्रतिशत त हुँदैन त्यसो भएको हुनाले यहाँ चाहिँ बसाइसराई छ चा। बाहिरबाट मान्छे आउने फ्लो बढी अध्ययनको लागि रोजगारीको लागि अध्ययनको रोजगारी लागि त्यसो हुनाले उहाँहरूले लगाएको हुनाले एक सय सात प्रतिशत भएको त्यस्तै ते गरेर तिलोत्तमामा पनि अलिकति चाहिँ के छ त भन्दाखेरि बढी छ एक सय पाँच प्रतिशत तिलोतमा भनेपछि त्यो पाँच प्रतिशत त बाहिरकै मानिस हुन् अरू हामीले यसरी हेर्दाखेरिमा जस्तै यो आकलन निकालिएको छ कि छ्यासी प्रतिशत अहिले खोप लगाइसक्नु भएको अवस्था रहेको छ भन्नाले रूपन्दे जिल्लामा बढ्न सक्छ सय प्रतिशत भन्दा पनि अल्छी माथि जान सक्छ सक्छ रूपन्देही जिल्लामा अहिले हामीले हेरेको कहाँ कहाँ चाहिँ हन्ड्रेडभन्दा माथि गएको छ त भनेर हेर्दाखेरि एक नम्बरमा बुटवल दुई नम्बरमा तिलोत्तमा तिन नम्बरमा सैना मैना चार नम्बरमा देवद यो ठाउँमा के भएको छ त भन्दाखेरि त्यहाँ हन्ड्रेडभन्दा माथि चाहिँ कभरेज भएको अवस्था छ भनेपछि त्यो ठाउँमा यसै हेर्दाखेरि पनि के त भन्दाखेरि त्यहाँ बसाइसराई त्यहाँ बाहिर जिल्लाबाट आएर बस्ने क्रम बढी छ त्यसो भएको हुनाले त्यो तथ्याङ्कले पनि हामीलाई त्यस्तै देखाएको छ र यतापट्टि गएर हामी भित्र जाने हो भने अब गैँडवा लुम्बिनी यता मर्चवारीतिर जाने हो भने फेरि त्यो कभरेज के छ त अलिकति कम छ त्यो भएको हुनाले अब हामीले के योजनामा छौँ भन्दाखेरि अहिले हामीले अठार uh, वर्ष माथिका रूपन्देही जिल्लाको टार्गेट भनेको सात लाख तेह्र हजार एक सय अडसट्ठी हो उह, उह. ती सात लाख तेह्र हजार एक सय अडसट्ठीलाई हामीले खोप लगाउने भनेर अगाडि बढेका छौँ त्यसमध्ये हामीले छ लाख तेत्तिस हजारलाई लगाइसक्यौँ अब केही छन् केही मानिसहरू अझै बाँकी छन् ती बाँकी भएका मानिसहरूलाई पनि हामीले योजना कसरी गराएका छौँ त भन्दा यो अभियानको रूपमा अहिले हामी सञ्चालन गऱ्यौँ गरिसकेपछि अब हामीले एउटा पालिकामा हप्तामा दुई दिन नियमित रूपमा चलाउने नियमित रूपमा चलाएपछि कसैले फर्स्ट डोज लगाउन बाँकी भएको पनि फर्स्ट डोज लगाउनुहुन्छ कोही फर्स्ट डोज लगाएर सेकेन्ड डोजमा छुट्नु भएको छ भने पनि सेकेन्ड डोज लगाउनुहुन्छ कोही विदेश जानेहरूलाई पनि हामी अलिकति विदेश जानेहरूलाई जनसनको माग चाहिँ अलिकति बढी थियो अहिले जनसनको भ्याक्सिन पनि हामीलाई आएको छ त्यसो हुनाले जो विदेश जाने नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई पनि पासपोर्टको आधारमा <laughs> अठार वर्ष माथिको नागरिकहरूलाई पासपोर्टको आधारमा हामी उहाँहरूलाई जनसन खोप पनि त्यही केन्द्रबाट दिने भनेर केन्द्र तय गरेका छौँ जस्तै हामीले अघि पनि मैले अनुरोध गरेँ एकैचोटि सब जिल्लाभरि हामीले कार्यक्रम सञ्चालन गर्न सकिँदैन किन भन्दाखेरि हाम्रा नियमित खोप साना साना बालबालिकाको खोप पनि हुन्छ त्यसलाई पनि डिस्टर्ब गर्न भएन रोक्न भएन त्यसलाई छलेर दुई चरणमा हामीले चाहिँ यो कोभिडको अभियान सञ्चालन गरेका छौँ र पहिले हामीले पन्ध्रदेखि सञ्चालन गरेका सेकेन्ड डोज लगाएका पालिकाहरूमा अहिले हामी नियमित रूपमा चाहिँ हप्तामा दुई दिन कार्यक्रम चलाइरहेको छ अब यति बेला फेरि एउटा भनौँ न तेस्रो लहर जस्तै देखिएको यो अमेरिकन भाइरस पनि यति बेला होइन सक्रिय भइसकेको छ एउटा कोरोना भाइरसको रूप लिइरहँदाखेरिमा अहिले सरकारले पनि अब यो खोप अभियानलाई पनि तीव्रता दिइरहँदाखेरिमा रूपन्दी जिल्लामा पनि तपाईँले भन्नुभयो छ्यासी प्रतिशत हामीले सम्पन्न गरिसकेका छौँ र अब माघ सात गतिदेखि त अब हामीले सार्वजनिक ठाउँमा जाँदाखेरिमा काडा अनिवार्य रूपमा देखाउनु पर्ने भइसकेको अवस्था छ त्यस्तो अवस्थामा पनि अहिले रूपन्दी जिल्लाका खोप केन्द्रहरूमा जाँदाखेरिमा त्यहाँ मान्छेहरूको भिड देखिन्छ खोप होइन खोप लगाउनेको भिड देखिन्छ अझै अझै खोप यो केन्द्रहरूको अहिले व्यवस्थापन हुन नसकेको हो कि के हो खास यो रूपमा यो भिड कसरी यस्तो देखिएको छ अलिक भद्रगोल रूपमा पनि देखिएको अवस्था छ अब यस्तो हुँदो रहेछ कस्तो भन्दाखेरि यो हामीले अहिले जुन खोप लगाइरहेछौँ ठुलो समुदायलाई खोप लगाइरहेको छ दुई लाख त्रिहत्तर हजारलाई खोप लगाउने भनेको चान्चुनी विषयवस्तु होइन त्यो मास रूपमा हुन त हामीले हरेक दिन एक सय तेइसवटा खोप केन्द्र हामीले सञ्चालन गरिरहेका छौँ ती एक सय तेइसवटा खोप केन्द्र सञ्चालन गर्दा गर्दै पनि अलि जनघनत्व भएको अलि बढी जनसङ्ख्या भएको पालिकामा अलिकति भिडभाड हामीले अनुरोध गर्दा गर्दै पनि लाइनमा बढिदिनु बस्दिनु डिस्टेन्स मेन्टेन गरेर सबैले खोप पाउनुहुन्छ कोही पनि खोपबाट वञ्चित हुनुहुन्न हामीले चाहिँ चार दिन पाँच दिन छ दिन यहाँहरूलाई चाहिँ यदि चाहिँ पालो आएन र समय बढाउन पऱ्यो भने हामी छ दिनसम्म पनि थप्छौँ सात दिन पनि हामी थप्छौँ त्यसो भए उनीहरूले यहाँहरू सबैलाई हामी खोप लगाउँछौँ तपाईँहरू प्लिज लाइनमा बसिदिनुहोस् भनेर अनुरोध पनि गरेका छौँ गर्दा गर्दै पनि केही ठाउँमा त्यस्तो भएको छ एकदम mm -hmm. यहाँले भनेको सत्य हो हिजो पनि यहाँले पनि हेर्नुभयो होला यो नवीन माभिमा चाहिँ अलि भिडभाड चाहिँ बढी थियो त्यो एरियाको चाहिँ अलिक पपुलेसन पनि बढी छ र उहाँहरूलाई एउटा अर्को के भइदियो भन्दाखेरि भर्खरै अस्ति भर्खरै नेपाल सरकारले खोप कार्ड नभएको खण्डमा सार्वजनिक स्थानमा गएर सेवा अथवा सरकारी सेवा लगायत सार्वजनिक स्थानमा चाहिँ खोप कार्ड देखाउनु पर्ने भन्ने जुन सिसिएमसीले चाहिँ निर्णय गर्यो त्यसपछि झन् बढेको छ अहिले त्यो नलगाएका जुन एकपटक एक फर्स्ट डोज पनि नलगाएका हुनुहुन्थ्यो उहाँहरू पनि एकदम एकैचोटि आइदियो त्यसले गर्दाखेरि अलिकति भिड चाहिँ बढेको छ त्यसलाई कन्ट्रोल गर्नलाई हामीलाई अलिकति गाह्रो पनि भइरहेको छ तर भए तापनि हामी सञ्चालन गरिरहेका छौँ कतिपय योभन्दा अघिल्लो हामीले सञ्चालन गर्दाखेरि त केही समय बन्द पनि गर्न पर्यो एकदम भिडभाड हुल हाल मलाई पहिला मला पहिला भनेर चाहिँ हामीले बन्द गरेर केही समयलाई खोप केन्द्र बन्द गरेर सुरक्षाकर्मीलाई चाहिँ बोलाएर त्यसपछि हामीले कन्टिन्यू गऱ्यौँ त्यस्तो अवस्था पनि आएको थियो तर अहिले तर आत्तिनुपर्ने अवस्था भने छैन खोप पाइरहनुहुन्छ पर्ने अवस्था बिल्कुलै छैन खोप पर्छ खोप लगाउनु पर्छ हामी सबैलाई खोप लगाउँछौँ अठार वर्ष माथिको सबैलाई र अब निकट भविष्यमा हामी बाह्रदेखि सत्रकोलाई पनि हामी खोप लगाउँदैछौँ अहिले हामी अठार वर्ष माथिकालाई चाहिँ खोप लगाएको अवस्था छ कोही पनि आत्तिनु पर्दैन हरेक पालिकामा हरेक पालिकाको स्वास्थ्य संस्थाबाट हामी खोप लगाइरहेछौँ यहाँहरू ढुक्क हुनुहोस् यहाँहरूले खोप पाउनुहुन्छ भ्याक्सिनको अभाव छैन पहिला पहिला सुरु सुरुमा के अलिकति के पनि एउटा हुम गयो भने भ्याक्सिन सिद्धियो भने हामीले नपाइने हो कि भन्ने खालको अवस्था अहिले अहिले पर्याप्त भ्याक्सिन छ हामी सबैलाई खोप लगाउन भनेर भ्याक्सिन लिएर बसेका छौँ तर सिरिन्सको अभाव भयो खोप त भयो हामीसँग पर्याप्त छ जस्तो कहिलेकाहीँ सिरिन्सको अभाव भयो भने कुराहरू पनि समाचारहरू पनि बाहिर आउने गरेका छन् यो सत्य हो कि होइन कस्तो यो केही समय अगाडि चाहिँ हाम्रो यो योभन्दा अगाडिको जुन फर्स्ट डोज दिँदाखेरि हामीले मक्सिर महिनामा केही सिरिन्जको अभाव भएर हामीलाई अलिकति समस्या पनि परेको थियो हामीले गुल्मीबाट सिरिन् झिकायौँ गुल्मीको स्वास्थ्य कार्यालयसँग पन्ध्र हजार सिरिन्ज रहेछ उहाँहरूसँग अनुरोध गरेर परदेश मार्फत हामीले त्यहाँबाट पनि सिरिन्ज झिकाएर हामीले अभियान सञ्चालन गऱ्यौँ केही त्यस्तो चाहिँ ठुलो हाहाकारकै रूपमा त भएको होइन तर हामीले परदेशभित्रैबाट चाहिँ म्यानेज चाहिँ भयो प्रदेशले व्यवस्थापन चाहिँ गऱ्यो अरू जिल्लाबाट झिकाएर भए पनि त्यति बेला चाहिँ सिरिन्जको अभाव भयो भन्ने आएको त्यो पनि सत्य नै हो जस्तो अब बालबालिकालाई पनि अब बाह्र वर्षभन्दा माथिका उमेर समूहका बालबालिकालाई पनि खोप अभियानमा अब, अब जोडिनु भनिएको छ र रूपन्दी जिल्लामा के छ अब ती बालबालिका जस्तै विद्यालयमै नै पुगेर खोप दिइन्छ कि अथवा उनीहरू पनि अब खोप केन्द्रमा नै आउनुपर्ने हो कस्तो हुन्छ तिनीहरू एकदमै सामसामयिक राम्रो प्रश्न गर्नुभयो धन्यवाद छ यहाँलाई हाम्रो बाह्रदेखि सत्र वर्षको जुन उमेर समूह छ उहाँहरू अक्सर जसो विद्यालय छ त्यसो भएको हुनाले हामीले विद्यालयलाई नै केन्द्र बनाउँछौँ किन भन्दा उहाँहरू विद्यालय आफ्नो विद्यालय आफ्नो जाने बुझेको ठाउँ देखेको ठाउँ जानलाई सजिलो हरेक कुरालाई सजिलो त्यसो भएको हुनाले विद्यालयलाई नै हामी चाहिँ केन्द्र बनाउँछौँ चा। र कथम कदाचित कहिलेकाहीँ हामी सबै हन्ड्रेड पर्सेन्ट नै विद्यालय बनाउँछौँ भन्ने पनि हुँदैन कहिलेकाहीँ के हुन्छ त भन्दा साना साना थोरै विद्यार्थी भएका पच्चिस तिसजना विद्यार्थी होला होलान् चालिसजना विद्यार्थी छन् भने त्यस्ता विद्यालय हाम्रो स्वास्थ्य संस्थाको वरिपरि छन् भने तिनलाई हामी स्वास्थ्य संस्थामा बोलाएर पनि हामी लगाउने हाम्रो योजना छ किन भन्दाखेरि थोरैलाई तिस पैँतिसको लागि हरेक विद्यालयमा जान मिल्दैन त्यसो भएको हुनाले त्यस्तो एरिया छ भने हामी नजिकै स्वास्थ्य संस्था छ भने त्यहाँ स्वास्थ्य संस्थामा ल्याएर पनि हामीले खोप लगाउने त्यस्ता कम छन् त्यस्तो चाहिँ कम ठाउँमा त्यस्तो छ र त्यो पनि हामी चाहिँ व्यवस्था मिलाएका छौँ हजुर जस्तो अब यो अहिले कार्ड पनि वितरण गरिएको छ खोप लगाउने बित्तिकै होइन अब कतिपयले पहिलो मात्रा नै लगाइसकेपछि कार्ड हराउने अथवा त्यो समस्या पनि अहिले देखा परेको छ दोस्रो मात्रा त्यसपछि लगाउन पाउने अवस्था हुन्छ कि हुँदैन उनीहरूले हराउने के हुन्छ त्यसको अवस्थामा अब यो एकदम राम्रो अहिले पनि हामीलाई पनि यो केही व्यक्तिहरू कार्ड हराएर त्यसको महत्त्व नबुझेर ल अब, अब अब के भयो भने यो खोप कार्ड देखाउनु पर्ने देखाउनु पर्ने अवस्था अवस्था पहिला विदेश अवस्थामा पनि देखाउनु पर्ने भएको हुनाले जसले खोप कार्ड छ त्यो फ्लो चाहिँ बढ्दै गएको अवस्था पनि छ यसले हामीलाई अब काम गर्दाखेरि किन भन्दाखेरि रजिस्टरमा रेकर्ड हेर्न पऱ्यो त्यत्तिकै खोप कार्ड हरायो मलाई दिइदिनुहोस् भनेर त दिन मिलेन उहाँले खोप लगाउनु भएको छ कि छैन उहाँले कुन खोप लगाउनु भएको छ हामी कहाँ त लगभग पाँच किसिमका भ्याक्सिनहरू चल्यो कोभिसिल्ड चल्यो एक्स्ट्राजेनिका चल्यो ज्यान्सन चल्यो भेरोसेल चल्यो फाइजर चल्यो र मलोना पनि चल्यो अब यति चल्यो हुनाले उहाँले कुन भ्याक्सिन लगाउनु भएको हो त भनेर हेर्नको लागि त रजिस्टर हेर्न पऱ्यो त्यसो भएको हुनाले चाहिँ रजिस्टर पल्टाउनु पर्ने त्यहाँबाट पर्ने फेरि कतिपय नागरिकहरू त मलाई त्यो कार्ड नम्बर पनि याद छैन अब हामीले त मास धेरै समुदायलाई सात लाखलाई जिल्लाभरि खोप लगाउनु भनेको त ठुलो समुदाय हो उहाँहरूको रेकर्ड राख्दाखेरि त हामीलाई त एउटा संस्थामा पाँच छवटा रजिस्टर पनि छन् अब कार्ड नम्बर पनि छैन भने हामीले त्यो रजिस्टर कसरी खोज्ने अब नखोजिकन उहाँले लगाउनु भएको हो कि होइन र कुन भ्याक्सिन लगाउनु भएको हो भन्ने पनि यिन नहुन सक्ने त्यसो भएको उनीहरूले यो एउटा चुनौतीको विषयवस्तु पनि छ तर हामीले खोजेर खोजे अब टाइम लगाएर भए पनि खोजेर हामी अहिले त त्यति फ्लो कम छ फट्टाफुट्टा आउनुभएको छ उहाँलाई हामीले दिइराखेका छौँ यदि हाम्रो रेकर्डमा भेटिन्छ अनि हामी दिन्छौँ अब रेकर्डमै छैन भने त हामीले दिन सक्ने अवस्था पनि अब हराएको अवस्थामा के गर्न सकिन्छ जस्तै अब कतिपय त अब कार नै हराएको अवस्था रहेको छ अब अहिले त सार्वजनिक ठाउँमा जाँदा पनि कार चाहिन्छ होइन अब त्यस्तो अवस्था आयो भने अवस्था छ छ छ भने के गर्न सकिन्छ अब कोरोना कोरोना खोप खोप लगाएको <coughs> लगाएको विरुद्धको <coughs> तर कार्ड नै छैन होइन त्यो त समस्या भएन किन भन्दाखेरि उहाँले कोरोना विरुद्धको खोप लगाउनु भएको छ भने त हाम्रो रजिस्टरमा छ एन्ट्री <coughs> छ हामीले रजिस्टर मेन्टेन नगरिकन त खोप दिएका छैनौँ हामीलाई बत्ती टाइम लाग्ला खोज्दाखेरि टाइम लाग्ला नाम भिडाउँदाखेरि <coughs> कार्ड <coughs> नम्बर भइदिए त छिट्टै ठ्याक्कै भेटिन्छ कार्ड नम्बर नभएदेखि हामीलाई खोज्नलाई हाम्रा स्वास्थ्य कर्मीहरूलाई टाइम लाग्छ त्यो भए तापनि अहिले फाटा मात्रै आउनु भएको छ त्यसो भएको हुनाले हामीले खोजेर पनि दिएका छौँ र म फेरि यही हाम्रो बुद्ध टेलिभिजन मार्फत आ, आम समुदायलाई आम नागरिकलाई म के अनुरोध गर्न चाहन्छु भने खोप कार्ड प्लिज यहाँहरूले सुरक्षित राखिदिनुहोस् जति बेला पनि यहीँ सेवा लिन सार्वजनिक स्थानमा जाने होस् विदेश जान पर्ने होस् इन्डिया जान परोस् जति बेला पनि यो कोभिडको खोप कार्ड आवश्यकता पर्छ त्यसो भएको हुनाले यसलाई सुरक्षित राखिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु चा। अब जस्तै कतिपय व्यक्तिहरूले फरक फरक खोप पनि लगाएको भन्ने कुराहरू पनि आउने गर्दछु त्यो कहाँबाट त्यस्तो हुन पुग्दछ एउटै मान्छेले फरक फरक किसिमका खोपहरू लगाएको भन्ने पनि आउँछ नि अब यो चाहिँ कस्तो भन्दाखेरि बाहिर हल्ला चाहिँ सुन्नमा आएको छ आउँछ होइन हाम्रो रेकर्डमा त्यस्तो फरक फरक खोप लगाएको हाम्रो रेकर्डमा चाहिँ छैन कदम नहीं, कदा कहिले भ्रम भएर हो कि यो होइन अब त्यो भ्रममा पर्न आवश्यक छैन म अनुरोध गर्न के चाहेँ भने भ्याक्सिन सबै प्रभावकारी छन् त्यसो भए उनीहरूले जुन भ्याक्सिन लगाए पनि त्यसले काम गर्छ यहाँहरूलाई अब कसैले भनेको आधारमा ए यो भ्याक्सिन भन्दा त यो राम्रो हो भन्ने त्यस्तो आधारमा त्यस्तो भ्रममा नपर्नुहोस् र एउटा भ्याक्सिन यहाँहरूले फर्स्ट र सेकेन्ड डोज लगाउनु भएको छ भने त्यसले काम गर्छ लुकी छिपी अथवा ढाँटेर त्यो mm -hmm. चाहिँ अर्को भ्याक्सिन लगाउन चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु यो कार्य नगरिदिनु जस्तो अब तपाईँले अघि पनि जोड्नु भएको थियो हाम्रा जिल्लाको दक्षिण पालिकाहरू दक्षिणमा रहेका पालिकाहरूमा केही अभियान अलिक कम छ अथवा लगाउनेको सङ्ख्या कम छ भन्नुभएको छ होइन के कारणले हुनसक्छ जस्तै एउटा जनसङ्ख्याको आधारमा पनि भन्नुभयो होइन यो क्षेत्रमा अलिक व्रता छ त्यता कम छ भन्नु पनि भयो त्यता जनचेतनाको अभावले पनि हो कि कोरोना विरुद्धको खोप लगाउनु हुन्न भन्ने पनि एउटा कुरा आइरहेको थियो नि त यसले विभिन्न साइड इफेक्टहरू देखाउँछ भनेर पनि होइन त्यो कारणले पनि के कारणले गर्दा त्यहाँ कम यो त्यहाँनिर अलिकति चेतनाको स्तर अलि तल हुन्छ त्यहाँ चाहे यो कोभिडको खोप होस् चाहे चाहिँ नियमित लगाउने साना साना बालबालिकाको खोप होस् है त्यसले चाहिँ असर रहेछ चा। हाम्रो कतिपय ठाउँमा चेतनाकै अभाव हो यो खोप लगाएर के हुन्छ र भन्ने खालको त्यसपछि गएर खोप लगाएपछि दुख्दो रहेछ खोप लगाएपछि ज्वरो आउँदो रहेछ खोप लगाएपछि अलिकति मांसपेसीहरू दुख्दो रहेछ टाउको दुख्दो रहेछ त्यसो भएको हुनाले त्यस्तो भ्रमले गर्दाखेरि सबै होइन केही व्यक्ति नआएको अवस्था थियो यो यथार्थ नै हो तर उही अहिले आएर जुन नेपाल सरकारले निर्णय गर्यो यसले चाहिँ राम्रो प्रभाव पारेको छ त्यो एरियामा पनि अब खोप कार्ड बिना कुनै पनि सार्वजनिक स्थलमा प्रवेश गर्नको लागि देखाउनु पर्ने भन्ने जुन निर्णय भयो अहिले उहाँहरू आएको अवस्था छ अहिले उहाँहरू खोप लगाउन म्याक्सिमम आएको अवस्था छ मलाई लाग्छ अब उहाँहरू सबैले चाहिँ खोप लगाउनुहुन्छ र त्यही भएर हामीले छुटपुट भएकोमा हामी के भनेका छौँ भन्दाखेरि एउटा uh, जहाँनिर जुन पालिकामा हाम्रो खोपको कभरेज कम छ त्यहाँ हामीले छुट्टै कार्यक्रम राख्ने mm -hmm. फेरि हामीले दुई चार दिन एक्स्ट्रा थपेर हुन्छ त्यहाँ गएर हामी इन्ट्रेक्सन गरेर अहिले हामी पाँचवटा पालिकामा अलिकति कभरेज कम छ एउटा mm -hmm. uh, लुम्बिनीमा कम छ एउटा चाहिँ हाम्रो मर्चवारीमा कम छ अर्को कोटैमाईमा कम छ समरीमा कम छ गैँडामा कम छ यी पाँचवटा पालिकामा हाम्रो कभरेज अलिकति कम छ त्यहाँ हामी फेरि छुट्टै कार्यक्रम लगेर भए पनि हामीले उहाँहरूलाई सबैलाई खोप लगाउने हाम्रो योजना छ हामी त्यो पुरा गर्छौँ नै हजुर जस्तै अब बुस्टर डोजको पनि अहिले कुरा उठिरहेको छ होइन अब सरकारले पनि अब फरन्टलाइन र त्यसै गरी अब दीर्घरोगी भएका मानिसहरूलाई खोप दिने भनिरहेको छ अब कस्तो छ रूपन्दै जिल्लामा यसको सुरुवात भएको छ कि छैन अवस्था अहिले सुरुवात भएको छैन नेपाल सरकारले अहिले आधिकारिक रूपमा यो चलाउने भनेर हामीसँग कुनै परिपत्र जानकारी आएको छैन इभेन हामीलाई एउटा अनौपचारिक रूपमा के आएको छ भन्दाखेरि माघको पहिलो सातापछि फ्रन्टलाइनरहरूलाई अतिरिक्त मात्रा बुस्टर पिन्न भनेर अति अतिरिक्त मात्रा नहीं। आ, दिने भन्ने खालको एउटा बहसको विषयवस्तु बनि छ अझ नेपाल सरकारले चाहिँ त्यो निर्णय गरेको अवस्था छैन मलाई लाग्छ त्यो पनि माघको पहिलो सातापछि त्यो पनि हुनसक्छ फ्रन्टलाइनर र दीर्घरोगीहरूलाई किन भन्दाखेरि हामी एकैचोटि सबै समूहलाई अतिरिक्त मात्रा दिन पनि सक्दैनौँ हामीले व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ त्यसो भए उनीहरूले क्रमिक रूपमा पहिला फ्रन्टलाइनहरू ला दिने त्यसपछि चाहिँ ज्येष्ठ नागरिकलाई दिने त्यसपछि अरूलाई दिने गरेर त्यो जहाँसम्म त्यसरी नै नै आउला अहिलेसम्म आधिकारिक रूपमा अतिरिक्त मात्रा लगाउने भनेर आएको छैन हजुर अब जस्तो कि अब सुरुमा त खोप आउने बित्तिकै कोभिसिल्ड आएको थियो हामी कहाँ त्यसको उपलब्धता अहिले छ कि छैन कस्तो छ अहिले छ हामीसँग कोभिसिल्ड पनि छ हामीसँग जेनसन पनि छ हामीसँग भेरोसेल पनि छ यी तिनटै भ्याक्सिन हामीसँग उपलब्ध छन् अहिले हामीले विदेश जानेलाई जेनसन लगाइरहेछौँ अरूलाई हामीले जो कोभिसिल्ड लगाएर छुटेका अथवा फर्स्ट डोज लगाएर छुटेका सेकेन्ड डोज त्यस्तालाई कोभिसिल्ड पनि लगाइरहेका छौँ र भेरोसेल त छँदैछ हामी चाहिँ लगाइ नै रहेका छौँ यी तिनवटा भ्याक्सिन हामीसँग उपलब्ध छ हजुर हामी लगाए जस्तो अब विदेश जानेको लागि कसरी खोप वितरण गरिन्छ अब जस्तै अहिले हप्तामा दुई दिन भन्नुभयो तपाईँले होइन कहाँ गएर तिनीहरू लगाउन पाउँदछन् कहाँ सम्पर्क गर्ने अलिक उहाँहरू अलिक अलमलमा परेको पनि पर देखिन्छ कि अब अलमलमा पर्न पर्दैन अहिले पालिकाहरूले पनि यसको व्यापक प्रचार प्रसार गर्नुहोस् हामीले जस्तै एज फर एक्जाम्पलको लागि सैना मैना नगरपालिकाको परुवा हेल्पोस्टमा हरेक सोमबार र बिहिबार त्यहाँ लाग्छ त्यस्तै गएर चाहिँ गैँडवा गाउँपालिकामा हरेक आइतबार र बिहिबार त्यहाँ लाग्छ त्यहाँ कुन कर्म हवा स्वास्थ्य चौकी भनेर हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि उहाँहरूसँग पालिकासँग डेट मागेर हप्तामा दुई दिन कुन कुन बार चलाउने हो उहाँहरूसँग मागेका छौँ मागेर हामी त्यो सबै प्रचार प्रसारको लागि पनि उहाँहरूलाई सबै हामी यसरी चलिरहेछ भनेर हामीले मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु यसरी चलिरहेछ चा। छिट्टै हामी चाहिँ एउटा सेड्युल बनाएर पुरै अहिले जो अभियान जुन जुन पालिकामा अहिले तिस गतेसम्म अभियान छ त्यो पालिकाको यो अभियान सिद्धिसकेपछि उहाँहरूको नि बार फिक्स गरेर हामी फ्ल्यास गर्छौँ त्यसपछि हप्तामा दुई दिन दुई बार एउटा पालिकाको एक स्थानबाट किन भन्दाखेरि अब त्यति धेरै मास छैन छुटपुट हो हामीले त्यसरी चाहिँ म्यानेज गरेका छौँ हजुर जस्तै अहिले अब यो कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरिरहँदाखेरिमा जस्तै हाम्रा त अन्य खोपका कार्यक्रमहरू पनि छन् होइन यी कतिको प्रभाव परेका छन् प्रभावमा पार्न दिनु प्रभावित हुन दिनु भएको छ कि छैन कस्तो छ यिनीहरूको अवस्था अहिले एकदम समसाम एकदम राम्रो प्रश्न गर्नुभयो हामीले यो कोभिडको साथसाथै जन्मेदेखि पन्ध्र महिनासम्मको बालबालिकालाई हामीले विभिन्न बाह्रवटा रोगको विरुद्ध खोप दिन्छौँ रेगुलर रूपमा हामी दिन्छौँ दुई सय चौरासीवटा केन्द्र छन् ती बालबालिकालाई खोप लगाउने भनेर तय गरिएका ती जौ दुई सय चौरासी केन्द्रबाट हरेक महिना हामीले बालबालिकालाई खोप सञ्चालन गरिरहेका छौँ कोभिड सुरुमा जब कोभिड आयो त्यति बेला अब नयाँ थियो सबैलाई त्राही त्राही थियो स्वास्थ्यकर्मी पनि डराए अन्य आम समुदाय पनि डराए अभिभावक पनि डराउनु भयो त्यति बेला हाम्रो एक महिना सुरुमा जब कोभिड आयो त्यति बेला एक महिना त हाम्रो नियमित बालबालिकाको खोप बन्द भएको थियो त्यसपछि हाम्रो बन्द भएको छैन जस्तो सुकै परिस्थितिमा पनि हामी ती बालबालिकालाई पनि खोप लगाइरहेका छौँ त्यहीले गर्दाखेरि त्यही बालबालिकाको खोप चाहिँ बन्द नहोस् भनेर हामीले जिल्लालाई चाहिँ दुई भागमा विभाजित गरेर हामीले यो अभियान सञ्चालन गरिरहेछौँ किन भन्दाखेरि यो उन्नाइसदेखि चौबिससम्म जुन पालिकामा बालबालिकाको खोप छ त्यहाँ त्यो पालिकामा हामी छब्बिसदेखि क्याम्पेन गऱ्यौँ जुन पालिकामा दसदेखि चौध छ त्यहाँ हामी पन्ध्र गतेदेखि चाहिँ हामीले खोप सञ्चालन गऱ्यौँ कोभिडको यसरी हामीले मिलाएर यो नियमित खोप कार्यक्रम बालबालिकाको कार्यक्रम पनि बन्द नहुने तरिकाले हामीले व्यवस्था मिलाएका छौँ हुन्छ हामी कार्यक्रमको अन्तिममा छौँ के भन्न चाहनुहुन्छ Uh, म आम समुदायलाई नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने भ्याक्सिन हामीसँग छ mm. यहाँहरूले आफ्नो आफ्नो पालिकाको खोप केन्द्रमा आएर खोप लगाइदिनुहोस् र यो कोभिड विरुद्ध को जुन अहिले नयाँ भेरिएन्ट आएको छ ओमिक्रोन छ यसबाट हामी सुरक्षित हुनको लागि भ्याक्सिनले ठुलो मद्दत गर्छ त्यस भएको हुनाले यहाँ सम्पूर्णले चाहिँ यो भ्याक्सिन लगाइदिनुहोस् ओमिक्रोनबाट र कोभिडबाट बच्नको लागि हामीले चारवटा कुरा भनेका छौँ एक नम्बरमा सबैले भ्याक्सिन लगाइदिनुहोस् दुई नम्बरमा मास्क लगाइदिनुहोस् तिन नम्बरमा ह्यान्ड वासिङ साबुन पानीले हात धोइदिनुहोस् जहाँ पानीको अभाव छ सेनिटाइजरको प्रयोग गरिदिनुहोस् र चार नम्बरमा डिस्टेन्स मेन्टेन गरिदिनुहोस् यति चारवटा कुरा हामीले गरियो भने हामी यो कोभिडबाट सुरक्षित रहन सक्छौँ हामी कोभिडलाई जित्न सक्छौँ हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई पनि धन्यवाद मलाई आ, यो सामुदायिक बुद्ध टेलिभिजनबाट स्वास्थ्य कार्यालयका यी भनाइहरू अथवा हाम्रा सन्देशहरू आम समुदायसम्म पुर्याउनको लागि यहाँहरूले जुन अवसर दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभाव यति बेलासम्म हामीले रूपन्देही जिल्लामा कोरोना विरुद्धको खोप अभियान कसरी सञ्चालन भइरहेको छ भनेर स्वास्थ्य कार्यालय रूपन्देहीका खोप अधिकृत शर्मासँग कुराकानी गऱ्यौँ आजको कार्यक्रमबाट म ललित पाण्डेपुरी विधा माग्छु नमस्कार